मैले डराउँदै लामो लामो सास लिएर पछाडि फर्किएर हेरेपछि बल्ल थाहा भयो मेरो सल त उसको ब्रेसलेटमा अड्केको रहेछ। अनि म हतार हतार उसको ब्रेसलेटबाट आफ्नो सल फुकाउन थालेँ। उसले रिसाउँदै भन्यो, यति नराम्रो मान्छे पनि होइन के म, के गर्नु, यदि मलाई बाटो थाहा भएको भए म हजुरसँग किन हिँड्थेँ र। जे भए पनि हजुरकै साथ हो म त, अरू केही पनि थाहा छैन। साँच्ची, उसले आफ्नो रिसलाई अलि कम गर्दै भन्यो, हजुरको घरमा को हुनुहुन्छ नि, आज भन्नुभयो भने मलाई परिचय गर्न पनि सजिलो हुन्थ्यो नि। ऊ मेरो पछि पछि मसँग जिस्किँदै हिँडिरहेको थियो। हजुर कहाँ मेरो घर जाने हो र, आफ्नो घरको बारेमा किन भन्ने हो र नचिनेको मान्छेलाई। आजको रात मात्र हो हामीसँग, भोलिदेखि त हजुर कहाँ म कहाँ। अनि फेरि सहरबाट आएका मान्छेहरू कति बाठा हुन्छन् रे, गाउँका सोझी केटीहरूलाई माया जालमा फसाएर पछि अलपत्र पारेर छोड्छन् रे। मेरो आमालाई त झन् सहरको बारेमा कुरा गरेको पनि मन पर्दैन। तपाईँ सहरबाट आउनुभएको अनि हामी एकसाथसँगै बसेको कुरा आमाले थाहा पाउनुभयो भने साथीहरूसँग घाँस दाउरा गर्न समेत जान दिनुहुन्न। त्यही भएर मेरो पछि नलाग्नु, भोलि बिहानै तपाईँ आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो लाग्छु। उसले मन खिन्न बनाउँदै सोध्यो, हजुर त सहर जानुभएको छैन होइन र, अनि कसरी थाहा भयो त सहरका मान्छेहरू त्यस्ता हुन्छन् भनेर। सबै मान्छे एक एक किसिमका हुँदैनन् नि, के म त्यस्तो देखिन्छु र। अनि मैले उसलाई हाँस्दै जवाफ दिएँ, चोरले कहाँ म चोर हो भन्छ र। अनि म त एउटी गाउँले केटी, कसैको पनि विश्वास लाग्दैन। यदि मैले हजुरलाई विश्वास गर्न सिकाएँ भने के गर्नुहुन्छ त, उसले जिस्किँदै भन्यो। म लजाउँदै उसको आँखामा कर्के नजर लगाउँदै भन्न थालेँ, हुनै नसक्ने कुराको सपना किन देख्नु, यदि कुनै कुरा पुरा गर्न सकिँदैन भने किन भन्नु अरूलाई। त्यही भएर म अरूलाई पुरा गर्न नसक्ने बाचा गर्दिनँ। ऊ पुरा आत्मविश्वासका साथ भने, मैले हजुरलाई मेरो विश्वास लाग्ने नै बनाउँछु। यिनै कुराहरू गर्दै हामी त्यही जङ्गलमा रहेको डरलाग्दो घरनिर पुग्यौँ। मैले डराउँदै उसलाई भने, छिटो छिटो जाउँ कि, किन बस्ने हो र यहाँ, यदि हजुरलाई बस्न मन छ भने बस्नु, म त जान्छु। घना जङ्गलमा डरलाग्दो घर, त्यही माथि हामी दुई केटाकेटी, यदि केही भइहाल्यो भने म त्यहाँबाट हिँड्न खोज्दै थिएँ। उसले मेरो हात समातेर आफूतिर तान्दै भन्यो, म छु त, किन डराउनु भएको, हट्टाकट्टा खाएला जस्तो छँदैछु के अरे। हजुरले पो मलाई राम्रोसँग हेर्नुहुन्न त, खालि डराउनुहुन्छ मात्रै। उसको कुराले मनमा कता कता धेरै लाज लाग्यो। मुसुक्क हाँस्दै उसको अनुहारतिर हेर्दै सोध्यो, कसरी हेर्न मिल्छ र। उसले जवाफ दिँदै भन्यो, जसरी मैले हजुरलाई हेरेको थिएँ, थाहा छ, हजुरलाई भेटेको बेलादेखि हजुरलाई नै हेरिरहेको छु। हजुरलाई थाहा नै भएन। हो त्यसरी नै हेर्नु न। म लजाउँदै निहुरिएर आफ्नो कपाल कान पछाडि लगेँ। उसले जामभित्रै भन्न थाल्यो। म डराउँदै पछि पछि पहिला सारेँ। उसले मलाई सोध्यो, किन पछि जानुभएको हजुर, हिँड्नुहोस् न अगाडि। म डराउँदै अगाडि सरेँ। अनि ऊ पछि पछि घरको ढोकामा आएर मेरो हातबाट सामान लिँदै भन्यो, ढोका खोल्नु न, पानी परेको छ, अनि थकै पनि लागेको छ। मलाई त कतिखेर भित्र गएर बसौँ जस्तो भयो। मेरा हात कामेका थिए डरले। डराउँदै म ढोका खोल्दै थिएँ। अचानक मेरो टाउको माथिबाट केही चिज पार भएको जस्तो महसुस भयो। म डराउँदै उसको छातीमा टाँसिन पुगेँ। उसले मलाई देखेर हाँस्दै भन्यो, किन डराउनु भएको, त्यति जाब एउटा चमेरोसँग पनि। म सरी भन्दै ऊबाट अलि टाढा भएँ। घर धेरै नै अँध्यारो थियो र डरलाग्दो पनि। जताततै माकुराले जालो लगाएको, भुइँभरि फोहोरे फोहोर, अनि सुनसानी रातमा जङ्गली जनावरको डरलाग्दो आवाज। भित्तैभरि कैयौँ मान्छेका नामहरू लेखिएका थिए, अनि रगतका टाटाहरू पनि प्रशस्तै थिए। घरको बारेमा त सुनेकै थिएँ, तर यतिसम्म होला भन्ने त सोचेको पनि थिएन। उसले मलाई बारम्बार नडराउन भनिरहेको थियो। घरको अवस्था देखेर हामी एकदमै डराएका थियौँ। एकअर्काको हात समाउँदै हामी मलाई डरो बनाउने प्रयास गरिरहेका थियौँ। अचानक एउटा चमेरो हाम्रो नजिकै बाटो उड्यो। हामी डराउँदै एकअर्काले अँगाल हान्न पुग्यौँ। उसले माकुराको जालोलाई पन्छाउँदै अघि बढिरहेको थियो। म उसलाई पछि पछि लाइट देखाउँदै थिएँ। डरको कारणले मेरा हात लुला भइसकेका थिए।
अचानक मेरो हातबाट टर्च खस्यो। सायद ब्याट्री निस्केको थियो होला, बत्ती पनि निभ्यो। हामी दुवैजना मिलेर भुइँमा हातले छाम्दै टर्च खोज्न थाल्यौँ। टर्च भेटाएर ऊ ब्याट्री हाल्दै थियो। म उसलाई गिज्याउँदै भन्न थालेँ, अघि त खुब डराउँदिन भन्नुभएको थियो त। उसको हातबाट आफ्ना सामानहरू लिएर अघि बढ्यो। ऊ पछि पछि कपाल कनाउँदै थियो। केही बेरपछि फेरि ऊ बोल्यो। मैले फेरि पनि हजुरलाई हेरेको थिएँ। जब हजुर डरले मेरो छातीमा टाँसिन आउनुभएको थियो नि, मलाई कता कता काउकुती लागेको महसुस भयो। उसका कुराले मलाई पनि धेरै नै लाज लागेको थियो। उसलाई भन्न त मिलेन, तर ती कुराहरू कता कता महसुस गर्न सक्थेँ। उसको मनमा के छ भनेर। पानीले गर्दा मेरो झोलाभित्रको सलाई पनि हल्का ओसिएको थियो। अलि समय लाग्यो आगो बल्न पनि। उसले सफा गर्दा बटुलेका पात र रुखका ठुटाहरू बाल्ने प्रयास गरिरहेकी थिए। उसले केही नबोली मलाई नै हेरिरहेको थियो। उसलाई केही भन्न पनि सकिनँ। उसँग आँखा जुधेका पलहरू मनमा कैद थिए। उसलाई देखेर मलाई लाज लागिरहेकै थियो। म आँखा झुकाउँदै आगो बाल्न थालेँ। उसलाई हेर्ने हिम्मत थिएन ममा। उसले मलाई नै हेरिरहेको कुरा मैले थाहा पाइसकेकी थिएँ। म त्यही आगोको छेउमा बसेर आफ्नो पानीले रुजेको कपाल सुकाउँदै थिएँ। उसले मलाई नै निहाल्ने प्रयास गरिरहेको थियो। मलाई धेरै भोक लागेकोले म झोला लिन गएँ। ऊ केही बेरपछि आगो भए छेउ आयो। मैले झोलाबाट बिस्कुट झिकेर केही नबोली उसको अगाडि दिएँ। उसले बिस्कुट लिँदै मेरो आँखामा हेरे। म पनि लजाउँदै फरक फर्किएँ। ऊ बिस्तारै उठेर मलाई नै हेरेर भने, यो रात नसकिए नै हुन्थ्यो नि। खै किन हजुरसँग छुट्टिनै मन छैन। उसले बिस्कुट खाँदै भन्यो। मेरो मनमा धेरै कुरा खेलिरहेका थिए। अघिसम्म हाँसेर कुरा गर्ने मान्छे अचानक त्यस्तो किन? यतिकैमा उसले मलाई बोलायो। म डराउँदै उसको नजिक पुगेँ। उसले मलाई प्रश्न गर्यो, के हजुरले अहिलेसम्म मेरो अनुहारमा हेर्नुभएको छैन र? नढाँटी भन्नुहोस् न। मैले लजाउँदै सानो स्वरमा भने, हेरेको छु। उसले हतारिँदै सोध्यो, कतिखेर हेर्नुभयो भन्नुहोस् न। मैले अचम्म पर्दै उसका प्रश्नका जवाफ दिन थालेँ। जब हजुरको अनुहारमा मेरो कपाल उडेको थियो, जब म लड्दा हजुरले समात्नु भएको थियो। म आफ्नो शिर निहुराउँदै उसलाई सोधेँ, के भयो हजुरलाई एक्कासी? किन यति धेरै प्रश्न? किन? उसले हाँस्दै भने, गाजलुती ठुला ठुला आँखा कसरी बिर्सिने होला। उसका कुराहरू सुन्दा मनमा धेरै प्रश्नहरू थिए, तर जवाफ कुनै पनि थिएनन्। मलाई यति मात्र थाहा थियो कि ऊ मेरो लागि केवल एउटा अपरिचित व्यक्ति हो। उसको अनुहार पनि राम्रोसँग हेरेकी थिइनँ मैले। म केही नबोली हातमा बिस्कुट लिँदै आगोको छेउमा बसेँ। ऊ मेरो छेउमा बसेर मेरो हातबाट बिस्कुट झिकेर खाँदै थियो। उसले अलिक गम्भीर हुँदै सोध्यो, किन हजुर मसँग बोल्नुहुन्न? खै किन सबै कुरा थाहा भएर पनि केही नभए जस्तो महसुस भइरहेको थियो। म केही बोल्न सकिनँ। रात धेरै भइसकेको थियो अनि थके पनि धेरै नै लागेको थियो। म त्यही आगोको छेउमा सुतेँ। म सुत्न लागेको देखेर ऊ अलि पर रहेको पुरानो खाटमा गएर बस्यो। उसका कुराहरू भित्रभित्रै मनमा महसुस गर्न सक्थेँ मैले। उसको बारेमा सोध्दै निदाउन के थालेको थिएँ, अचानक ऊ आफ्नो ज्याकेट खोल्दै मेरो नजिक आउँदै थियो। म निकै नै आत्तिएँ। म जुरुक्क उठेर उसलाई सोधेँ, के गर्न लाग्नुभएको? उसले केही नबोली मेरो नजिक आएर आफ्नो ज्याकेट ओढाएर गयो। म डराउँदै आँखा बन्द गरेर उभिरहेको थिएँ। म केही पनि बोल्न सकिनँ। ऊ मेरै अगाडि थियो, तर पनि मुखबाट आवाज आएन। लामो सास फेर्दै आगोको छेउमा गएर बसेँ। मेरो आँखाबाट निन्द्रा हराएको थियो। उसले भने जस्तै ऊप्रति कता कता विश्वास हुन थालेको थियो मलाई। ऊ निदाइसकेको थियो, तर म भने उसलाई हेर्दै मनमा नै सोध्दै थिएँ, कति खराब सोचेको थिएँ मैले हजुरलाई, कसरी सरी भनौँ। एक्कासी उसले कोल्टी फेर्यो अनि म निदाए जस्तो नाटक गरेँ। ऊ खाटबाट ओर्लिएर मेरो छेउमा आएर बस्दै आफैसँग कुरा गर्न थाल्यो। कसरी भनौँ, गाउँले केटीको बोलीले मोहनी लगायो भनेर। कसरी भनौँ, तिम्रो गाजलो आँखाले लोभ्यायो भनेर। कसरी बुझ्नु तिम्रो मनको कुरा, कसरी विश्वास दिलाउनु तिमीलाई, साँच्चीकै मैले मन पराउँछु भनेर। ऊ त्यहाँबाट उठेर खाटतिर गयो। म निदाए जस्तो नाटक मात्रै गरेकी थिएँ।
उसका सबै कुराहरू मैले सुनेकै नै थिएँ। उसलाई यति थाहा थिएन कि म पनि उसकै बारेमा सोध्दै थिएँ। सोध्दा सोध्दै रात पनि बित्यो। बिहानको 4 बज्न लागेको थियो। म त्यहाँबाट जाने तयारी गर्दै थिएँ। उसका मनका सबै कुराहरू मलाई थाहा थियो, तर पनि केही थाहा नभए जस्तो नाटक गर्दै थिएँ। ऊ पनि आफ्नो सामान झोलामा राख्दै थियो। म हतार म गएँ है भन्दै त्यहाँबाट अघि बढेँ। उसले भन्यो, एकछिन पर्खिनु न। धेरै मानिससँग भेट भयो जिन्दगीमा, तर यति राम्रा कहिले भेटिएनन्। म ऊबाट तर्किँदै अघि बढ्न थालेँ। पछाडिबाट उसको आवाज आयो, दो बाटोमा छोडी गएको चिनो एक दिन कसैलाई अवश्य याद हुनेछ।